ल हेर त यसमा हेर है अस्ति पनि हामीले के कुरा गरेका थियौँ भन्दाखेरि चाहिँ कुनै पनि अब्जेक्टलाई y बराबर x को लाइनबाट रोटेट गर्नु पर्यो भने हेर है यो पहिला हामीलाई के गर्थ्यो अब हामी एउटा एज्युम्सन गर्यौँ अब हामी क्लकवाइजतिर जाउँ ल भनेपछि फर्स्ट स्टेप गर्नु तिमीलाई एक्जाम 8 मार्क्समा छ डिराइभ द म्याट्रिक्स टु रिफ्लेक्ट एन अब्जेक्ट एबाउट द लाइन y बराबर x भनेर क्वेसन आएको छ धेरैपल्ट आएको छ है त्यही भएर हेर त फर्स्ट स्टेप 1 मा के हुनु पर्यो स्टेप 1 रोटेट द रोटेसन अफ द लाइन थ्रु द यो भनेको y बराबर x भनेपछि थीटा कति डिग्री हुन्छ 45 डिग्री हुन्छ यो स्वाभाविक हो थीटा बराबर 45 डिग्री भने हामीलाई निकालिहाल्छौँ हामी ठीक छ 45 डिग्री हो यसलाई क्लकवाइज रोटेसन गर्ने अनि रिफ्लेक्ट द लाइन अब्जेक्ट अबाउट द y एक्सिस गर्ने अनि फेरि के गर्ने इन्भर्स रोटेसन गर्ने इन्भर्स रोटेसन भनेको काउन्टर क्लकवाइज रोटेसन बाई 45 डिग्री टु स्टोर द ओरिजिनल पोजिसन अफ द लाइन y बराबर x यी तीनटा स्टेप लेख्छौँ यो तीनटा स्टेपलाई तिमीले केमा लेख्छौ म्याट्रिक्सको फर्ममा लेख्छौ हैन सबभन्दा राइटमा के हुन्छ स्टेप 1 हो काउन्ट क्लकवाइज भनेपछि नेगेटिभ हुन्छ माइनस यहाँ आयो स्टेप 2 भनेको रिफ्लेक्ट अबाउट द x एक्सिस यो आयो त्यसपछि स्टेप 3 मा के हुनु पर्यो इन्भर्स रोटेसन भनेको काउन्टर क्लकवाइज डिरेक्सन्स -45 डिग्री आयो अब भ्यालु यहाँ आयो तीनटा यो तीनटा म्याट्रिक्स मल्टिप्लायर एन्सर यो आयो ओके हो अब मलाई भन त तिमीलाई एउटा क्वेशन यसरी सोध्छ जस्तै सिम्पल एक्जाम्पल अब एउटा गरियौँ भने सोध्छु त म ल दोस्रो क्वेशन जाउँ है त हामी y बराबर -x मा के गर्छौ होला ल तिमीहरु भन त अब y बराबर -x अब अर्को क्वेशन्स यस y बराबर -x सोध्छ है दुईटा क्वेशन अलमोस्ट सिमिलर हुन् ल मलाई y बराबर -x भनेको यो लाइन ल भन सबैले गर आफ्नो आफ्नो कपीमा फटाफट अहिले मलाई त्यहाँ हो अर्डले क्लकवाइज गर र मलाई अर्डले क्लकवाइज रोटेट गर इभनले के गर काउन्टर क्लकवाइज गर इभनले काउन्टर क्लकवाइज रोटेसन गर हो म स्टेप भन्छु तिमीले मलाई म्याट्रिक्स चाहियो म जस्तै अब काउन्टर क्लकवाइज कुरा गरे है मैले सरी क्लकवाइजको स्टेप 1 मा के हुनु पर्यो रोटेट द लाइन हैन बाई 45 डिग्री टु कोइन्साइड अन द y एक्सिस स्टेप 1 दोस्रो स्टेपमा के हुनु पर्यो रिफ्लेक्ट एन अब्जेक्ट अबाउट द y एक्सिस ठीक छ तेस्रो नम्बरमा के हुनु पर्यो इन्भर्स अप्लाई द इन्भर्स रोटेसन बाई 45 डिग्री टु रिस्टोर द ओरिजिनल ओरिएन्टेसन अफ द लाइन y बराबर -x ठीक छ यति तीनटा स्टेप गर्नु पर्यो यो चाहिँ क्लकवाइज भनेको अर्डको काम भयो अब यदि तिमीले इभनलाई गर्यो भने के हुन्छ ल भन त मलाई सुरुमा अप्लाई बाई 45 डिग्री इन द काउन्टर क्लकवाइज डिरेक्सन हो दुईमा रिफ्लेक्ट अबाउट द y एक्सिस रिफ्लेक्ट अबाउट द x एक्सिस त्यसपछि रोटेसन के गर्नु पर्यो रोटेसन 45 डिग्रीले गर्नु पर्यो काउन्टर क्लकवाइज डिरेक्सन काउन्टर क्लकवाइज डिरेक्सनमा स्टेप 3 मा के गर्नु पर्यो अप्लाई द इन्भर्स ट्रान्स रोटेसन -45 डिग्री हैन इन्भर्स भनेको त्यो हो भनेपछि यो गर्यो भने टु स्टोर द ओरिजिनल पोजिसन अफ द लाइन ठीक छ यति म्याट्रिक्सलाई अब मल्टिप्लाई गरेर सबैलाई के आउँछ मलाई भन अनि फटाफट दुई तीन लाइनको काम हो ल स्टार्ट गरेर मैले यो पोइन्टहरु भन्दैछु y बराबर -x को लाइन लाग्यो है ठीक छ y बराबर -x सबैले कपीमा गर 5 मिनेट भन्दा बढी लाग्दैन यसलाई अर्ड वालाले क्लकवाइज गर इभन वालाले काउन्टर क्लकवाइज गर तिमीहरुको पछि असाइनमेन्ट नि यो क्वेशन होला असाइनमेन्ट अहिले तिमीहरु अर्ड वालाले क्लकवाइज गर्ने इभन वालाले काउन्टर क्लकवाइज पठाउने है मलाई अब गर्नेले दुईटै गरे पनि केही फरक पर्दैन जुन गरे पनि हुन्छ ठीक छ आर यु डुइङ स्टेप भनिदिरहेको छु मैले सर हाम्रो स्ट्यान्डर्ड इक्वेसन चाहिँ उता गएर चेन्ज हुन्छ नि अहिले त त्यो y कता गर त्यो y बराबर -x सम्म गर्नु छ नि हामीले एक्सिस
उता गएर पोजिटिभ होला नि अहिले त यहाँ अहिले तिमीहरूले अडले गरे पनि इभनले गरे पनि यही इक्वेसन आयो कि आएन यस सर फाइनल म्याट्रिक्स चाहिँ सबैको एउटै आउँछ है आइदर क्लकवाइज गर आइदर एन्टी क्लकवाइज गर फाइनल म्याट्रिक्स के आउँछ सेम आउँछ जसरी यसको सेम आयो y बराबर माइनस x मा पनि सेम आउँछ ल y बराबर माइनस x सबैजनाले गर एक्जाम आउने क्वेसन गर्नुपर्छ है नगरी बुझिन्न कपीमा सिरियली गर एन्सर त यहाँ नोटमा होला तर पनि बुझ्यौ भने र केही कन्फ्युजन पनि सोधिहाल्ने y बराबर माइनस x ल एन्सर मैले लेखिदिएछु तिमीहरूको काम हो निकाले ल निकाल असाइनमेन्टको क्वेसन होला हेरौँ म असाइनमेन्ट 3 होला यो मैले असाइनमेन्ट 3 हालिदिएको छैन ठिक छ यहाँ रहेछ y बराबर माइनस x को रोइन्छ बनाएको असाइनमेन्टको क्वेसन रोइन्छ त्यो ठिकै छ अहिले गरौँ ल अर्को हिसाब गरिसकेपछि रोटेट बाई 40 काउन्टर क्लकवाइज भनेछ एबाउट एक्स एक्सिस मैले यसरी गरेको छु तिमीहरूले यसरी दुईसुकै मेथडले गरे पनि हुन्छ है जुनसुकै मेथड अप्लाई गरेर द्याट इज योर चोइस आउनेले आयो भन मिल्नेले मोबाइलमा राख डन सर कुन चाहिँ गर्यो यसले y बराबर x गर्छ मलाई y बराबर माइनस x को चाहियो है all of you are doing or not आयो शिला पन्तको आयो पन्थी हो सर शिलापन्ती ठिक छ आयो नि हैन तिम्रो के छ स्क्रिनशट पठाउन मिल्छ भने पठाऊ है ठ्याक्कै त्यही एन्सर आयो यही एन्सर आयो शिलाको हजुर सर ल गुड तिम्रो रोल नम्बर अड्की इभन शिला 40 सर 40 भनेपछि तिमीहरूले काउन्टर क्लकवाइज गर्यौ कि क्लकवाइज काउन्टर क्लकवाइज ल ठिक छ अरु कहाँ गएछन् आज 32 जना मात्रै छन् त अपिल कहाँ गयो अपिलले गरेन गरिरहेछ सर गुड आलोक छेत्री डन सर गर्न गइरहेछ सर ए ल त्यो भिडियो हेरेन तिमीले भिडियो अपलोड गरिरहेछ कि छैनौ भिडियो सर अस्तिको गरे छैन सर
त्यो मिलेर तिमीलाई यी सबै भिडियो चाहिँ मिलाएर च्याप्टर वाइजको स्ट्रिममा अपलोड गर त ल हुन्छ सर है के हुन्छ ल आजै गर है मिलाएर अनि के भएन भने मलाई खबर गर न भएन भनेर मिलाएर हुन्छ सर राखिदिनु पर्छ योभन्दा अगाडिको चाहिँ गरेको हो यो हप्ता चाहिँ यता लाइटको प्रब्लम भएको छ एनइएले त्यस्तै काटिरहेको छ टाइममा अनि त्यही भएर ए ल तिमी कहाँ बस्ने हो र कञ्चनपुर सर ए हो टाढा रहेछ नि त गर्दा ल ठिकै छ जेस मिलाएर गर भएन भने भन नआउने साथीहरूलाई पुर्याइदेऊ भिडियो पठाइदेऊ स्ट्रिममा राख म पनि हेर्छु त्यहाँबाट ल भयो होला होइन सबैले आयो सबैजनालाई आयो गर्ने समस्या छैन अब एउटा मेन क्वेसन छ ल एक्जाममा यो क्वेसन पनि बढी सोधिरहेको छ है यो एभ्री क्वेसन इज इम्पोर्टेन्ट है यसको कि डिरिभेसन सोध्छ कि के सोध्छ प्रब्लम सोध्छ है त ल यहाँ आएर त हेर है अब मलाई सबैले भन्नुभयो त तिमीलाई एक्जाममा डिराइभ द म्याट्रिक्स टु रिफ्लेक्ट एन अब्जेक्ट अबाउट द लाइन वाइ बराबर एमएक्स प्लस बी भनेर सोधिरहेको हुन्छ ठिक छ एमएक्स प्लस बीमा के गर्नु पर्यो वाइ बराबर कि एमएक्स प्लस सी लेख्नुपर्छ जे लेख्नुहुन्छ नि होइन र है एमएक्स प्लस सी नै हुनुपर्छ भने जरुरी छैन है सी इज द कन्स्टेन्ट यु क्यान राइट एनिथिङ इट इज द इन्टरसेप्ट होइन हाम्रो लागि अहिले चाहिँ हो ल हेर त यसमा मलाई कसले भन्छ ल कतिवटा स्टेप हुन्छ र कसरी गर्ने र तिम्रो अहिले गर्नुपर्छ सबैले कपी कलम निकाल स्टेप वाइज र मलाई यसको एन्सर पनि चाहियो सबैजनाले गर्नु पर्यो स्टेप्स के हुन्छ पहिला ल एकछिन हेरौँ के हुन्छ वाइ बराबर अब हेर है पहिला अघि हामीले कस्ता लाइनहरू गर्यौँ वाइ बराबर एक्स भन्ने लाइन गर्यौँ हो यो लाइनलाई डाइरेक्टली के गर्न सकिन्छ सर्टेन डिग्रीले रोटेट गरेर के गर्न सक्छौँ हामीहरूले कुनै पनि कोअर्डिनेट एक्सिससँग कन्साइड गर्न सक्छौँ भनेपछि हामीसँग अहिले के छ वाइ बराबर एमएक्स प्लस बी छ है वाइ बराबर एमएक्स प्लस बी छ द्याट मिन्स बी भनेको के हो इन्टरसेप्ट हो भनेपछि यसलाई के गर्नु पर्यो यसलाई घटाएर तिमीले यो वाइ इन्टरसेप्ट हो होइन बी को नाम के हो वाइ इन्टरसेप्ट हो है वाइ भ्यालु हो है यो वाइ इन्टरसेप्ट हो ठिक छ यो वाइ इन्टरसेप्टलाई घटाएर हामीले यो लाइनलाई कहाँबाट पास गराउनु पर्यो सुरुमा ट्रान्सलेट द लाइन हो कतिले घटाउनु पर्यो माइनस बीले घटाउनु पर्यो सो द्याट इट पासेस टु द कोअर्डिनेट ओरिजिन पहिला लाइनलाई यस्तो बनाउनु पर्यो फर्स्ट स्टेप छ है फर्स्ट स्टेप्स हाम्रो काम के भनेको त लाइनलाई पासेस द कोअर्डिनेट ओरिजिन भनेपछि तिम्रो वाइलाई इक्वेसन के बनाउने वाइ बराबर एमएक्स बनाउने फर्स्ट स्टेप हो ठिक छ वाइ बराबर एमएक्स बनाउने ठिक छैन अब हेर त अब यसलाई पनि तिमीले सेम केस तिमीले यता लगे पनि हुन्छ यता ल्याए पनि हुन्छ अहिले नर्मली हामी यतै ल्याउँ ल क्लकवाइज डिरेक्सनमै ल्याउँ ल हो यो चाहिँ कतिले गर्छौँ यो हामीले कति गर्ने थीटा बराबर tan इन्भर्स एम हो कि होइन थीटा भने कति हुन्छ tan इन्भर्स एम है यसलाई के गर्नु पर्यो लाइनलाई tan इन्भर्स एम ले रोटेट गर्नु पर्यो तेस्रो नम्बरमा के गर्नु पर्यो हेर त रिफ्लेक्ट द अब्जेक्ट अबाउट द लाइन अबाउट द एक्सिस एक्स फोर्थ नम्बर स्टेपमा के हुनु पर्यो फोर्थ नम्बर स्टेपमा के गर्छ भन्दाखेरि अब यसलाई के भन्छ इन्भर्स रोटेसन तिमीले के गर्नु पर्यो इन्भर्स रोटेसन ठिक छ फिफ्थ नम्बरमा स्पेस गर्छौ के गर्छौ इन्भर्स ट्रान्सलेसन इन्भर्स ट्रान्सलेसन भनेको बी मात्रै हुने हो हैन हाम्रो यहाँ पहिला ट्रान्सलेसन के गरेर थियो बीले गर्दा चाहिँ किनभने कोअर्डिनेट ओरिजिन माइनस बीले घटाउनु पर्थ्यो वाइ इन्टरसेप्ट 2 मा हामीले के गर्थ्यौं रोटेसन थीटाले गरेको थियौं माइनस थीटा क्लकवाइज भएको कारणले भनेपछि हेर त यति 5 वटा स्टेप परफर्म गर्यो भने कुनै पनि एउटा अब्जेक्ट चाहिँ y बराबर mx प्लस b सँग के हुन्छ कोइन्साइड हुन्छ है ठीक छ यहाँसम्म केही कन्फ्युजन छ ल कसैलाई भनिहाल त ल माइक्रोफोन अन गर
मैले फेरि यो मेसेज हेर्न थालेँ भने मेरो लेखेको सबै उड्छ त भन कसैलाई समस्या केही छ बुझिया छ नि हैन कत्रो आवाज हो ठिक छ सबैले बुझिरहेको छौ ल मैले एज्युम गरेँ तिमीले बुझिरहेको छौ अब अर्को कुरा यहाँ आएर त टेन थीटा भनेको के हो हाम्रो लागि अहिले यम हैन हो अनि टेन स्क्वायर थीटा भनेको के हुन्छ भन त मलाई 1 + sec स्क्वायर थीटा हुन्छ होला हैन के हुन्न के हुन्छ भन ल ट्रिग्नोमेट्रिक बिर्स्यो कि छ टेन स्क्वायर थीटा भनेको के हो त्यही हैन हजुर सर sec स्क्वायर थीटा बराबर 1 + tan स्क्वायर थीटा हो सर त्यो चाहिँ है गुड यति भन्न जान्नु पर्यो नि त कसैले भन्दैन फेरि उल्टो भयो हैन 1 + tan स्क्वायर थीटा बराबर के हुन्छ sec स्क्वायर थीटा हो अब sec स्क्वायर थीटाको भ्यालु त tan थीटा रहन्छ 1 + m स्क्वायर बराबर के हुन्छ sec स्क्वायर थीटा मैले किन निकालेको भन्दाखेरि हाम्रो यो रोटेसन म्याक्सिमम cos थीटा र sin थीटा आउँछ भनेपछि अब यति गर्यो भने cos थीटा बराबर के हुन्छ cos थीटा बराबर त सजिलै निकाल्न सक्ने 1 / cos थीटा भनेको 1 / sec थीटा हो कि हैन भनेपछि √1 + m स्क्वायर आउने भएन cos थीटा को ठाउँमा के पुट गर 1 + m स्क्वायर √1 पुट गर है sin थीटा ठाउँमा के हुन्छ 1 - cos स्क्वायर थीटा भने के हो sin स्क्वायर थीटा + cos स्क्वायर थीटा = 1 भन्ने थाहा छ यो भनेको कति आउँछ sin थीटा भनेको m / √1 + m स्क्वायर आउँछ यो पनि निकाल तिमीहरुले 1 + m स्क्वायर आउँछ है भनेपछि अब के गर sin थीटा को ठाउँमा है sin स्क्वायर हैन sin थीटा को ठाउँमा sin थीटा बराबर m / 1 + m स्क्वायर आउँछ भनेपछि अब cos थीटा लेख्ने ठाउँमा 1 / 1 + m स्क्वायर लेख sin थीटा लेख्ने ठाउँमा m / m + √m + m स्क्वायर लेख यति लेख र यो म्याट्रिक्स पुट गर सबैजनाले अहिले गर मलाई के चाहियो फर्स्टमा सबभन्दा राइटमा स्टेप 1 स्टेप 2 अर्डर मिलाउँदै स्टेप 5 सम्म निकाल्नु पर्यो र p ड्याश = इन्टु p ल यो चाहियो मलाई ल तिम्रो सबैले 5 वटा स्टेपलाई मल्टिप्लाई गर ल फटाफट कपीमा राख्ने चाहिँ के भन्दाखेरि cos थीटा sin थीटा को ठाउँमा यो भ्यालु राख्ने अरु त कुरा तिमीले गरिहाल्यौ ल कुरो बुझेन कसैले कन्फ्युजन सोध म यो हटाइन्छु स्क्रिन कोही बोल्दैन ल मैले हटाइदिएँ तिमीहरूको काम स्टेप छ छोडिदेऊ तिमीहरूलाई मैले भनिसकेँ र पनि स्टेप हेर्छौ भने हेर यहाँ क्लकवाइज डिरेक्सन्स बाइ 10 मिटर m y मा गरे पनि हुन्छ है तिमीले j मा गर्न पनि पाउँछौ है मैले अघि भने मैले अलि x मा गरेँ ठीक छ ल सबैले कपीमा गरेर त फटाफट आर यु डुइङ ल मलाई फाइनल म्याट्रिक्स चाहियो फाइनल म्याट्रिक्स मलाई सबैले मेसेज बक्समा स्क्रिनशट पठाउनु मलाई डेरिभेसन कम्प्लिट चाहिएन फाइनल म्याट्रिक्स के आयो त्यो चाहियो ल अनि एउटा हिसाब गरौँ ल त्यसै तिमीले अलि बुझेछौ भने क्लियर हुन्छ मलाई ल खै कहाँ हरा गर्दैछन् कि छैनन्
कुनै पनि भिडियो एड गरेको छैन यहाँ। एउटा भिडियो रहेछ, कुन चाहिँ हो? मेरो गरिरहेछौ नि, गर है। म यहाँ भिडियो के रहेछ हेर्दैछु। यो त अहिलेको भर्खरको कि हिजोको रहेछ? यो हिजोको रहेछ। चारवटा भिडियो छ सर, हाम्रोमा त चारवटा देखाउँदै थियो। तिम्रोमा? हजुर सर। मेरोमा किन देखाएन त? यो भिडियो भनेको 1 2 3 4 चारवटा देखाएको त यहाँ। यति चारवटामा अरू भिडियो कहाँ गयो त? त्यो पुरानो भिडियोहरू गइसकेको थियो सर, अनि पहिला गइसकेको छ। अस्ति एउटा भिडियो हालेको, अनि अस्तिको भिडियो हाल्न बाँकी छ। ल यो हाल्यो, टाइमली हाल्दियो ल है। तिम्रो साथीहरूलाई हुन्छ ल। म हेर्छु एकपल्ट। त गर सबैजना गरिसकेपछि मलाई भन, अनि के भएछ कुरा गरौँ ल छिटो। सुरुको चढा रहेछ। सर हजुर हजुर। यो m को टर्ममा मैट्रिक्स से मल्टिप्लाई गर्न त अलि कम्प्लेक्स हुँदैन र? हुँदैन, झन् त्यो सजिलो बनाउन m को टर्ममा निकालेको। त्यही भएर 1 + m² cos θ sin θ भन्दा तिमीले इन्भर्स राख्यौ त झन् गाह्रो हुन्छ नि मल्टिप्लाई गर्न। सजिलो होस् भनेर त्यसरी राखेको है। m को टर्ममा एन्सर आउँछ। सजिलो छ त्यो म्याट्रिक्स। हुन्छ मल्टिप्लाई गर। सबैले गर है, सबैको एन्सर चाहियो। म हेर्छु है कसले गर्यो कसैले गरेनौ। त्यहाँ 35 जना 5 जनाले मात्रै पठाउने होइन नि। जसको पठाउन मिलेन जस्टिफाई द रिजन। सर भयो सर। भयो? कसले गर्यो? हजुर सर। कसले गर्यो? फोटो पठाउन मिल्दैन सर। अपिलले गर्यो? आयो? हजुर सर। ल फर्स्ट रो के आयो मलाई भन त ल। 1 - m² upon 1 + m² फर्स्ट एलिमेन्ट। सेकेन्ड एलिमेन्ट 2m/1
1 plus m square third element minus 2bm by 1 plus m square. ल भयो गुड त्यति भएपछि मिल्यो ल अरूले बाँकी सेकेन्ड रो उनीहरूले लेखाल्छन् तिम्रो आयो भन्ने थाहा पाइसकेँ मैले ल अपिलको आयो अरू अरू खै कति टाइम लाग्यो मल्टिप्लाई गर्न टाइम नलाग्नु पर्ने हो यति त सबैले लेख्यो होला त मैले नै भन्दै थिएँ सुरुमै फर्स्ट स्टेप्स हैन सेकेन्ड इन्ट्रेस्टको म्याट्रिक्स लेख्यो नि होला यति त यहाँसम्म त आयो नि होला हेर त्यो मैले स्टेप वाइज मल्टिप्लाई गरेर राख्दैछु है र फाइनल म्याट्रिक्स यो आउनु पर्यो कसको यो आयो मलाई एन्सर चाहियो अब पछि यहाँ तिमीहरू भिडियोमा हेरौँला मैले स्लाइड पनि पठाइदिन्छु त ठिक छ एन्सर चाहिँ चेक गरौँ न तर अहिले चाहिँ के चाहियो मलाई तिमीहरूले गरेर पठाउनु पर्यो कतिले गर्न जान्यो कतिले जानेनौ के कन्फ्युजन छ कि भन्नु पर्यो कि गर्नु पर्यो है मैले कम्प्लिट मल्टिप्लाई गरेर राख्दैछु मल्टिप्लाई सजिलो होस् भनेर गरेको यो अपिल यही आयो नि होइन तिम्रो सेकेन्ड रो पनि हजुर सर गुड यो गर्दै गर म एउटा क्वेसन बनाउँछु तिमीहरूलाई एउटा फिगर किन चाहियो हामीलाई हैन फिगर किन चाहियो लाइन चाहिँ लेखौँ लाइन नर्मल लेखौँ धारी 2y equal to 8x plus 10 को रिफ्रेश में ठीक छ एउटा यस्तो ट्रायंगललाई गर हो ए भनेको चाहिँ 20,25 बी भनेको चाहिँ 40,50 यो हेर्दा यो सी चाहिँ कति राख्ने भन्दाखेरि 60,40 ल तिमीलाई एकदम यस्तो क्वेसन आउँछ हैन रिफ्लेक्ट अ गिवन कोअर्डिनेट गिवन ट्रायंगल एबीसी ए बराबर 20 25
बी बराबर 40 50, सी बराबर 60 40 हैन। अबाउट द लाइन 2y + 8x = 10 हो। सिधै यति मात्रै भन्यो अनि यति भन्छ, यो यति मात्रै भन्यो भने तिमीहरूलाई 4-5 प्रश्न सोध्छ। अर्को तिमीहरूलाई के सोध्छ, त्यसमा एड के गर्छ, ड्र द फाइनल ट्रायंगल अनि एन्ड अल्सो सो द इन इच स्टेप्स इन्भल्भ है। यति क्वेसन चाहिँ एडेड, यो गर्यो भने चाहिँ तिमीलाई 8 मार्क्सको क्वेसन आउँछ हैन। 4 मार्क्समा आयो भने डाइरेक्ट यो म्याट्रिक्स मल्टिप्लाई गर्ने एन्सर निकाल्ने, अथवा तिमीलाई ड्र द ट्रायंगल यो पनि गर्न सकिहाल्छ। ड्र द ट्रायंगल अनि ड्र द फाइनल ट्रायंगल, फाइनल ट्रायंगल हो एन्ड सो each step involved, each steps involved। यो कुरा भनिरहेको हुन्छ है। ल तिमीहरूले कसले गर्यौ क्वेशन्स, क्वेशन्स त्यही पठाइदे, हेर तिमीहरूले मेसेज बक्समा ल र हो। क्वेशन्स त्यही छ है, सबैले त्यही हेर। मलाई यसको कसले गर्यो खोइ अहिलेसम्म तिमीहरू कसैले पनि मलाई एन्सर पठाएनौ, कसले गर्यो कसले गरेन भनेर। अपिलले बाहेक अरू कसैको एन्सर आएको छैन है मलाई। अल अफ यु गाइज, कहाँ छौ तिमीहरू? खोइ कोही बोल्दैन के गर्यो। प्रदीप कहाँ गर, कहिले गरेन? गर्दैछु सर मल्टिप्लिकेसन। ल त्यत्रो टाइम लाग्यो। मोनिका कहाँ गयो खोइ? जगदीश कि कहाँ गयो? समीक्षा खोइ त? लक्ष्मी मोहरा खोइ कहाँ गयो? लक्ष्मी मोहरा डु नट डिस्टर्ब लेखेर पढ्न छोडेर कहाँ गयो यिनीहरू? ल त सागा ढकाल सर भर्खर मेन्टेन गरेको नेट गरे, ठिक छ। सुशान्तको नेट आउने जाने भइरहेछ। ल ठिक छ, तिमीहरूले भिडियो हेरेर पछि यसलाई कभर अप गर। जसको भइरहेको छ उसलाई चाहियो। सबै साइलेन्ट भयो। मैले नाम भनेका मान्छेहरू किन चुप लाएर बसिरहेको छ? तिमीहरू चुप लाग्यो भने म यहाँबाट मिटिङबाट रिमुभ गरिदिन्छु है तिमीहरूलाई। कुरो बुझ्यौ नि? मलाई एन्सर चाहियो। ल अरूले गर, क्वेशन्स त्यही छ। मलाई पहिला म्याट्रिक्स डिराइभ गर, देन पर्फर्म द क्यालकुलेसन्स। अपिल तिमी यो गर्दै गर है। यसको मलाई फाइनल म्याट्रिक्स चाहियो। यो ट्रायंगल वाला सर? ट्रायंगल वाला एबीसी को कोर्डिनेट दिएको छ। y बराबर mx + p को फर्मुला एउटा क्वेशन्स आएको छ। तिमीले यसलाई ठ्याक्कै तिमीसँग फाइनल म्याट्रिक्स छ, p इनिशियल कोर्डिनेट छ, p डैश फाइनल कोर्डिनेट छ, यो गर्न सक्नु पर्यो हैन। अब यसको लागि तिमीले भनेको चाहिँ सिम्पल हामीले के गर्न सक्छौं यहाँ हो। ट्रायंगल को कोर्डिनेट हो यो x1 डैश y1 डैश 1 हो, x2 डैश y2 डैश 1, x3 डैश y3 डैश 1। यो हाम्रो फाइनल म्याट्रिक्स हो। अब हामीलाई यो अब्टेन गर्नलाई हामीलाई के चाहियो? म्याट्रिक्स, रिफ्लेक्सन म्याट्रिक्स एबाउट द लाइन y बराबर mx + c चाहियो यहाँ।
हैन। अब हामीहरुलाई क्वेशन इक्वेसन के दिएको छ भन त अपिल 2y बराबर 8x + 10 हो कि हैन दिएको छ। यो भनेको y बराबर 4x + 5 हो 4x + 5 हो। यसमा के छ m बराबर 4 छ पहिला भ्यालु निकाल्नु पर्यो र b बराबर 5 छ हैन। अब हामी यहाँ फर्मुला लगाऊ 1 माइनस m भनेको 16 अपन 1 प्लस 16 अर्को के छ 2 into 4 अपन 1 प्लस 16 भनेको 17 अर्को के छ माइनस 2 into b भनेको 5 m भनेको छ 4 1 प्लस m स्क्वायर भनेको 17 आउनु पर्यो। यहाँ तल के छ 2m भनेको 8 1 प्लस m स्क्वायर भनेको 17 हो m स्क्वायर 16 माइनस 1 भनेको 15 हो तल 17 छँदैछ एज युजुअल माथि 2b भनेको 10 अपन 17 हो अनि लास्ट भनेको 0 0 1। अब हामीलाई यहाँ एउटा इनिशियल मैट्रिक्स चाहियो। फर्स्ट कोर्डिनेट कति छ थाहा छ अपिल के छ हामीलाई x1 भनेको 20 25 जस्तो लाग्छ मलाई 20 25 0 अर्को 60 कति थियो हेर यहाँ कति छ लेख x1 x2 0 अर्को भनेको कति छ त्यो पनि हेर मैट्रिक्सको कोर्डिनेट के छ यहाँ 1 ल यति मल्टिप्लाई गर्यो भने तिम्रो फाइनल मैट्रिक्स आउँछ त्यो फोटो राम्रोसँग देख 60 40 हो कि कति हो देख्दैन 60 40 नै होला। अनि अर्को के छ सीमा सीमा 60 40 60 40 हो सर। अनि बी मा चाहिँ 40 50 40 50 यो भनेको 40 50 40 ल यति मल्टिप्लाई गर हैन यति गरेर आको कोर्डिनेट चाहिँ के हो फाइनल कोर्डिनेट हो त्यसलाई प्लट गर्ने हो हैन र यो y बराबर mx + b को लाइन प्लट गर। अब तिमीहरुले गर्दाखेरि चाहिँ तान्ने y बराबर mx + b को लाइन दुई चारवटा कोर्डिनेट प्लट गरेर जस्तै यसको एउटा x0 x - एउटा लाइन प्लट गर र ट्रायंगल कस्तो आउँछ यो लाइनको अन्तरमा यसरी प्लट गरेर देखाउनु पर्यो यति गर्नु पर्यो है ठीक छ। यसो के ल यो मल्टिप्लाई गरेर यसको एन्सर मसँग छैन यो र्यान्डम क्वेशन हो तिमीले एन्सर निकाल र सबैले यसको मैले एन्सर गर्छु। अब मल्टिप्लाई गर्ने काम मात्रै तिमीहरुको मैट्रिक्स यसमा त सिधै क्याल्कुलेटर अप्लाई गर ल र मलाई एन्सर भनेको कति आउँछ अघिको मैट्रिक्स कसले निकाल्यो त्यो पनि मलाई के गर सबमिट गर ल राइट नाउ। ल यो दुईटा कुरा गर त सबैले अनि एउटा दुईटा एक्जाम आउने खालको क्वेशन हेर्छौं हामी अनि भोलि अर्को टपिक्स पढ्छौं। हाम्रो म्याथ पार्ट पनि हेर्नुपर्छ म्याथ बढी सोध्छ। मैले पठाइदिएँ ल ओपन गरेर हेर तिमीहरुको आउनुपर्छ यो मैट्रिक्स स्क्रिन त्यही छ मजाले हेर है मेसेज तिमीहरुको पठाएको छु मैले। असाइनमेन्टको क्वेशनहरु एउटा दुईटा
त्यो गरिहाल्यो। त्यो क्वेसन रोइन्छ। सबैले गऱ्यौँ। यहाँ अर्को टपिक आउँछ, हामी यसलाई भोलि पढौँला। आज एक दुईवटा प्रब्लम हेरौँ है। यसको चाहिँ गरी तिमीहरूले एन्सर निकालेनौ? गुड। कसले पठायो? कसले पठायो? विज्ञानले पठायो। गुड। रक्षाले पनि पठायो। भेरी गुड। ल यसको फाइनल एन्सर निकाल अनि मलाई प्लट गर है। ग्राफ चाहिँ प्लट गर, टेन्टेटिभ ग्राफ प्लट गरेर मलाई पठाऊ ल सबैले फटाफट। छिटो गर, धेरै टाइम लाउनु मिलेन। एउटा दुईटा हिसाब हेर्छौँ हामी, प्रब्लम्स एक्जाममा आउने खालको, अनि त्यसपछि अहिले तिमीहरूलाई क्लियर हुन्छ यत्रो दिन पढेको। के भयो? कति भयो? के भयो कुरो? फाइभ एट एट। त्यसलाई यो नियरेस्ट नम्बरमा सुनिल शाह नियरेस्ट नम्बरमा राखेर अनि प्लट गरौँ है। 5, 20, 6, 20, 12, 10, 12, 40, 32, 46 सबैको यही आउनु पर्यो है। मैले यसको रफ क्यालकुलेसन हो, मैले तिमीलाई इन्स्ट्यान्टली क्रिएट गरेको क्वेसन हो। आई डोन्ट ह्याभ द एन्सर। सबैको एउटै आयो भने म के एजिम गर्छु भने सबैजनाले राइट गर्यो। सबैको डिफ्रेन्ट आयो भने अल अफ यु आर रङ है। त्यस कारण सबैले एन्सर पत्ता लगाऊ, एटलिस्ट 8-10 जनाले। त्यसपछि बल्ल थाहा हुन्छ कि मलाई त्यो राइट हो कि रङ हो।
म तिमीहरूको असाइनमेन्ट पनि अपलोड गरिदिन्छु। अस्पष्ट गरेर टाइममा बुझाऊ है। फेरि यो गर्न भ्याइन भुल्यो भन्दै यसको टाइम सिस्टम छैन नि फेरि। Assignment 3 2 फाइनल भनेको एक हप्ता दियो 3 हप्ता 1 करेक्ट 8 चलो त्यहाँदेखि त ल आज एउटा गर्न सुरु है तिमीहरूले 15 राख्दिएँ मैले। अरू एन्सर आयो? कसैले गर्यो? कसैले के रेस्पोन्स गरेको छैन? कोर्डिनेट सुनिलको मात्रै आयो, अरू कसैको आएको छैन? अलिक फरक आयो सर। कपिलको कति आयो? लेख त्यहाँ लेख एन्सर चाहिँ मेसेज बक्समा लेख। 632 1163 3664 धेरै नै फरक आयो त। त्यसमा साइन लेख्न बिर्सेछु सर। साइनहरु साइन लेख साइन चाहियो किन नेगेटिभ पोइन्ट आउँछ त्यहाँ। -6 आछ सर पहिला। -6 ठीक आयो, उसको 18 आयो, तिम्रो 32 आयो, त्यो मिलेन। 11 ठीक आयो, 11 पनि माइनस होला। अनि माइनस छ अनि 36 को नि माइनस छ। 36 मा उसको 32 आछ। यो धेरै नै फरक आयो। ल अरूको निकाल ल, तिमी साइन चेन्ज गरेर राख लेख त अबिन। यस सर फरक आज फर्स्ट को 6 रहेको छ, सेकेन्ड को 32 x अन्डर y1 फेरि x2 चाहिँ 12 जति आछ माइनस, अनि y2 चाहिँ 62.963 बराबर आछ, अनि x3 चाहिँ -13 र y3 चाहिँ 108। तीन अहिलेसम्म पढाएको सुयोग्य भण्डारी र तिमीहरूको पनि मिलेन। अनिस पोखरेल 32 12 63 32 37 र 65। अपिल छ मिल्यो 64 12 32 65 65 36 12 ट्रङ्केट गरेर अलमोस्ट यो चाहिँ मिल्यो हैन। मनिकाको र अपिलको अहिले चाहिँ मिल्यो है। 12 32 63 -36 37 एउटा फरक पर्यो। किन हो त्यो चाहिँ? सर त्यो राउन्ड अफ लिँदाखेरि मैले 36.47 लाई 36 चाहिँ लिएछु। ए 47 5 बनाऊ, 37 को ठिकै छ। लक्ष्मी मोराको त बढी आयो, फेरि 6.9 पोजिटिभ आयो, अझ 7 आयो। लक्ष्मी मिलेन, हेर एकपटक। तिमीहरूको हेर नर्मल म्याट्रिक्स मल्टिप्लाई पनि यति धेरै फरक आएछ। यस्तो हुनुहुन्न एक्जाममा। यो म्याट्रिक्सको यस्तो चिजहरू चाहिँ जम्मा फर्मुला राख्ने चिज चाहिँ 5-6 मार्क्समा सोधेर तिम्रो मिस्टेक आयो भने त 0 आउँछ सिधै एक्जाममा। कुरो बुझ्यौ नि? यो नर्मल क्यालकुलेसन हो।
यति पनि मिलाएन भने त के काम भयो भन त। बी केयरफुल क्याल्कुलेसन गर्दाखेरि ध्यान दिएर हेर्ने। तिम्रो लगभग गऱ्यो क्वेसन किन लगभग मैले यहाँ के हो भनेको यति त लेखिदिएकै छ नि त 20 25 40 50 60 40 यो भ्यालु नै कसैले अलग त लेखेको छैन होला हैन। 1 - 16 17 नै हो यो कसैले 10 त लिएन 1 + 10 त लिएन कसैले। यो 1 + 16 मैले 16 दिए 17 17 तल सबै 17 हो। ट्वाइस m 8 हो 2 * m हो 8 भइहाल्यो। अनि -2pm हो है। अनि अर्को m² माइनस 1 हो। यो फर्मुला एन्सर तिमीले यदि पुट गर्यो होला नि त एन्सर सेम आउनुपर्छ है। ल ठिक छ अर्को एउटा क्वेसन हेरौँ। ल ठिक छ यतिले लास्ट कोअर्डिनेट ल यति गर्यो राम्रो कुरो हो। ल मलाई भन त तिमीहरूको यो तिमीहरूको उसको असाइनमेन्टकै क्वेसन हो पछि तिमीहरूलाई सजिलो हुन्छ। एउटा दुईटा क्वेसन हेरौँ। यो असाइनमेन्ट 3 नै हो। सर हजुर हजुर भन। सर त्यो मैले सेकेन्ड असाइनमेन्ट सबमिट गर्दाखेरि तल बेसमा नाम लेख्न छुटेछ सर के हो? त्यो अझै टाइम छ नि तिमी अप डाउनलोड डिलिट गरेर फेरि अपलोड गर न। मिल्छ मिल्नु पर्ने हेर त मिल्नुपर्छ त्यसो गर्न है। त्यो त मिल्छ सर। अब त्यो लेखेर फोटो खिच्न फेरि भाइको फोन माग्नु पर्छ मसँग फोन छैन। ल त्यो कम्पलसरी हेर त्यो नाम लेख्नु त्यो लेख न लेख है लेख है नाम लेख सबैले कम्पलसरी त्यो मैले इन्स्ट्रक्सनमा ल्याएको छु ठीक छ। त्यो अब कसै एक्जाम अहिले कसले भनेको त्यो इन्फर्मेसन मलाई मैले लेख्न बिर्सेँ भनेर कसले भने खोइ को बोल्नै बन्द भयो त? मैले भनेको सर। अपिलले भने हो? हजुर सर। ल अपिललाई चाहिँ अब त्यो एकपटकलाई छुट्यो बाँकी सबैले लेख्ने है। ल हेर अब क्वेसन हेर त सबैले एकपटक ध्यान दिएर हेर है सबैले। क्वेसन नम्बर 10 ल एउटा कतिवटा भ्याइन्छ हेरौँ। एक्जाममा क्वेसन आउँछ म्याग्निफाई द ट्रायंगल विथ भर्टिसेस 0 0 1 1 5 2 हो टु इट्स साइज while keeping the 5 to fixed। ल भन्छ कसले यो भनेको के हो के गर्ने कसले भन्छ मलाई ल भन। म्याग्निफाई द ट्रायंगल विथ भर्टिसेस 0 0 1 1 and 5 2 to twice हो while keeping the 5 to fixed। ल भने क्वेसनले के भन्न खोजेको कसले भन्छ? ल भन मलाई। ए र बी लाई मात्र ट्रान्सलेट गर्ने हो। त्यस्तो गरेर ट्रायंगललाई डबल गर्न भनिरहेको छ त्यहाँ त फेरि मिड पोइन्ट फिक्स राख्नु पर्ने हो। कसले भन्यो अहिले? कसले भनेको त्यो? मैले भनेको सुभाषले। यो यसमा तिमीले यो क्वेसन्समा हेर त तिमीले ध्यान दिएर हेर है। ट्रायंगलका 3टा पोइन्ट छन्। हामीले फिक्स पोइन्ट स्केलिङ एबाउट द फिक्स पोइन्ट पढ्यौँ कि पढेनौँ? यसमा के छ xx इक्वल टु 2 sy इक्वल टु पनि 2 हो एसएस। तर हामीलाई xf बराबर के छ 5 यस yf बराबर के छ 2 यो गिवन छ। अब हामीलाई स्केलिङ एबाउट द फिक्स पोइन्टको म्याट्रिक्स के छ यो त थाहा छै छैन? अस्ति भर्खर हामीले स्केलिङ एबाउट द फिक्स पोइन्ट पनि पढ्यौँ। स्केलिङ अबाउट द पिभट पोइन्ट रोटेसन पनि सरी रोटेसन अबाउट द फिक्स पोइन्ट पनि पिभट पोइन्ट पनि पढ्यौँ। स्केलिङ अबाउट द फिक्स पोइन्ट पनि पढ्यौँ हो कि होइन भन त? यसको म्याट्रिक्स के थियो हाम्रो होइन? हाम्रो फाइनल म्याट्रिक्स भनेको चाहिँ तिमीहरूलाई पढिसकेको छौ हो sx 0 xf 1 minus sx होइन अर्को के छ 0 sy yf 1 minus sy 0 0 1
यो भयो। अब तिमीले यसमा भनेको पी ड्यास भनेको ट्रायंगलका 3टा कोर्डिनेट पी ड्यास अप्लाई गर इन्टु पी। पी भनेको ट्रायंगलका 3टा कोर्डिनेट पी। ल यति तिमीहरूले मलाई गरेर अहिले एन्सर बना। ल मैले भने एसएक्स एसएस को भ्यालु आइसक्यो, एक्सएफ र एक्सवाई थाहा छ। पी भनेको के हो? पी भनेको 0 0 1 1 र पी 5 2 हो। पी ड्यास निकाल्नु पर्यो, अरु गिभन छ। ल मलाई एन्सर निकाल सबैले। ठीक छ? ल अहिले के गरेको पठाइदिएको छु, यति गर सबैले। स्टार्ट गर। 5 मिनटको काम हो, 2 मिनटको 5 मिनट लाग्दैन, 2 मिनटको काम हो। सोल्युसन थियो। ल सुरु गर, यहाँ आइसक्यो स्क्रिनमा। के छ? आर यु डुइङ? डुइङ सर। एन्सर मलाई सबमिट गर। अनि अर्को एउटा एक्जाम्पल हेरौँ। यति गरेपछि अब लगभग करिब बुझ्यो तिमीहरूले के गर्ने भन्ने कुरा। अनि भोलि अर्को टपिक्स पढौँला है। सबैको यही आयो? गुड। ल त्यो कि 3-4 जनाले पठायो, अरु कहाँ गए? मनिका 4 5। एक्जाममा यस्तो ड्रइङका क्वेसन आयो भने चाहिँ सकेसम्म ग्राफ मागेर प्लट गरिदिने है। अथवा ग्राफ पाइयो भने रिलेटिभ प्लटहरु आफैले कपीमा यसो 2-4 लाइन तानेर प्लट गरिदिएको राम्रो। करुण केसी नयाँ मान्छे जस्तो लाग्यो त, बल्ल देखि के पठाएको यसले। गुड। सर गाउँमा नेटको प्रब्लम छ कि त्यही भएर। तिम्रो घर कहाँ हो? बागलुङ बिनामारे। बागलुङमा नेट छैन राजु? होइन गाउँतिर हो कि सर, बजारमा होइन। ए त्यही भएर। ठीक छ।
ल यति गरे अर्को हेर त्यस्तै अब 11 नम्बर क्वेशनहरुमा यहाँ है 11 हेर अ मिरर इज placed vertically such that it passes through the points 10, 0 and 110. Find the reflected view of the triangle ABC with the coordinate 550, B20, 40 and 1070. के गर्ने ल भन त मलाई यसमा कसले भन्छ यसलाई के गर्ने भनेर मलाई ल भन कसले भन्छ मलाई के गर्ने भनेर के भने क्वेशन बुझ्यौ ल भन कसले भन्छ है and when a mirror is placed vertically such that it passes through the points 10, 0 and 110, 0, 10. Find the reflected view of triangle ABC with coordinates A बराबर 550, B बराबर 20, 40, C बराबर 20, 10. के गर्ने भनेको ल भन कसले भन्छ यसलाई के गर्ने भनेछ क्वेशनले कोही बोल्दैन त के भयो कसलाई के आइडिया छ त भन मलाई कसैलाई के आइडिया छ रिफ्लेक्सन अबाउट द लाइन एक्ज्याक्टली है अब यहाँ तिमीहरुलाई मजाले थाहा होला 00 सागरले अहिले एन्सर लेखिरहेछ यो लाइन भनेको चाहिँ के गर्नु पर्छ तिमीहरुले यहाँ यसमा 10, 0, 0, 10 यो हामीले स्कुलमा पढ्यौ नि हैन जो क्वेशन अफ द लाइन y upon y कसरी पढ्यौ y बराबर y2 minus y1 upon x2 minus x1 भनेर पढ्यौ तिमीले इक्वेशन अफ द लाइन के हो ल भन मलाई कसले भन्छ इक्वेशन अफ द लाइन y minus y1 is equal to y2 minus y1 by x2 minus x1 y2 minus y1 upon x2 minus x1 अनि into x minus x1 x minus x1 x1 into x minus x1 हैन हजुर x हो यति गरे यो 10 र 0 यहाँ पुट गरे बाकी रिफ्लेक्सन अबाउट द लाइन हो के नि ल त्यति बुझिहाल्यो गुड यति गरेपछि पक्कै तिमीहरुले बुझ्छौ हो लाइन y बराबर x आउँछ x + 10 आउँछ भनिसक्योले गुड अब अर्को क्वेशन त्यस्तै छ ल क्वेशन 9 हेरौँ यति चाहिँ अरु चाहिँ बुझ्छौ जस्तो लाग्छ मलाई धेरै के तिमीहरुले बुझ्छौ अब क्वेशन 9 हेर फाइन्ड द ट्रान्सफर्मेसन मैट्रिक्स दैट ट्रान्सफर्म द स्क्वायर ABCD whose center is at 2 2 is reduced to half हेर यहाँ half which center is still remaining at 2 2 the coordinate of the square is 80 find the coordinate of the new square ल कसले के भन्छ मलाई find the transformation matrix that transforms the square whose center is 2 2 is reduced to half and which center is still remaining at 2 2 the coordinate of the square is at find the coordinate of the new square ल भन मलाई कसले यो कसरी गर्ने ल भन मलाई ल भन क्वेशन यही हो कसले भन्छ ल भन त यो के हो कस्तो खालको प्रब्लम हो ल यति आजलाई यति गरी यो प्रब्लम सकेपछि भयो अब भोलि अरु टपिक्सबाट पढौँला फेरि भोलिको दिन चाहिँ स्केलिङ गर्ने हो स्केलिङ कसरी के गर्ने ल भन स्केलिङ कसरी के गर्ने खोइ त हौ उसलाई स्केलिङ मैट्रिक्स निकाल्ने
स्केलिङ म्याट्रिक्स त दिएकै होला नि हैन र त्यो फिक्स पोइन्ट हालेर अनि फिक्स पोइन्ट कति छ यसमा 2 2 अनि स्केल फ्याक्टर कति हो 1/2 एक्ज्याक्टली स्केल फ्याक्टर भनेको यहाँ के छ पिभट पोइन्ट XR भनेको 2 छ YR भनेको कति छ 2 छ हैन अनि SX इक्वल टु SY इक्वल टु कति छ 1/2 छ अब हामीसँग कोर्डिनेट म्याट्रिक्स छैन ट्रायंगलको अब के P ड्याश इक्वल टु सिम्बल हैन पै के फर्मुला फेरि SX 0 के हुनु पर्यो XR र XF हो यहाँ हामीले नर्मली फिक्स पोइन्टलाई F लेख्छौं हैन XF 1 minus SX अर्को के छ 0 SY YF 1 minus SY ठीक छ 0 0 1 यति राख्ने अब यहाँ P भन्ने ठाउँमा कतिवटा हुन्छ चाडा कोर्डिनेट हुन्छ हैन P को ठाउँमा x1 y1 x2 y2 x3 y3 र x4 y4 किन हामीसँग के छ अहिले चाहिँ के छ हाम्रो के अरे रेक्टेंगल छ भने चाडा हुन्छ x1 y1 x1 y1 1 x2 y2 1 x3 y3 1 x4 y4 1 राख्ने यहाँ के आउँछ चाडै कोर्डिनेट आउँछ त्यो नै फाइनल आन्सर हो कि हैन भन त ठीक छ यहाँ देखे चाहिँ x1 y1 x2 y2 x3 y3 x4 y4 ल ठीक छ यति बुझ्यौ नि है ल यति बुझ्यौ यो गर्न सक्छ यो घरमा गर ठीक छ पोस्ट गर अथवा गर्नु पनि पर्ने यो असाइनमेन्ट छ त्यही अपलोड गर्नु है ल आजलाई यति नै गरौँ भोलि अर्को टपिक्स पढाउँला है त हामीले ल ठीक छ खै कहाँ गए केटाहरू हुन्छ सर ल राम्रोसँग बस पढ्न नबिर्स असाइनमेन्ट सबैले टाइममा सबमिट गर है रेकर्ड स्टिप गरे ल अपिल त्यो भिडियोहरू चाहिँ मिलाऊ है हुन्छ सर